आजको प्लेयर सकमा हामी कुनै बेला राष्ट्रिय क्रिकेट खेलाडी बन्ने लक्ष्यसहित सक्रिय खेल जीवनमा लागेका त्यस्ता व्यक्ति जसको जीवनमा महाभूकम्पले ठुलो आँधीहुरी ल्याइदियो, तर खेलाडी हुन नसके पनि क्रिकेटमा केही गर्नुपर्छ भनेर लागेका ती व्यक्ति हाल स्कुल र कलेज क्रिकेटको विकासमा देश दौडामा रहेका छन्। ती व्यक्ति हुन् सुभाष प्रधान। स्वागत छ यहाँलाई। धन्यवाद रोशनजी। अब एक्सपर्ट प्रिमियर लिग क्रिकेट जुन पूर्व झापादेखि पश्चिम महाकालीसम्म छ, यसको अवधारणा चाहिँ कसरी सुरु भयो? हजुर, वेल, अब मैले यसो हेर्दाखेरि क्रिकेटको विकास जहिले पनि हेर्दाखेरि चाहिँ क्रिकेट नलिएर जुनै पनि फिल्ड हुन्छ नि हाम्रो, त्यो फिल्ड चाहिँ सानो स्कुलदेखि नै त्यसको ग्रोअप भयो भने अभियसली त्यो त राम्रो हुन्छ भने एउटा चाहिँ ठिकै छ, एउटा श्रीलङ्का जस्तो देशले हामीलाई चाहिँ एउटा एक्सपिरियन्स पनि दिएको छ कि यो स्कुलिङ क्रिकेट राम्रो भयो भने अभियसली हामी वर्ल्ड कप जित्न सक्छौँ भन्ने हामीलाई चाहिँ एउटा प्लेटफर्म दिएको छ। त्यही प्लेटफर्ममा लिएर चाहिँ एउटा नेसनल लेभलको स्कुल क्रिकेट लिग गरौँ, जसले गर्दाखेरि चाहिँ पछिमा गएर चाहिँ हाम्रो राष्ट्रिय खेलाडीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न सकोस्, रिप्लेस गर्न सकोस् भन्ने सोचाइले चाहिँ हामीले यहाँ एक्सपर्ट स्कुल क्रिकेट लिग गराउन गइरहेका छौँ र अहिले भइ पनि रहेको छ। अब यो एक्सपर्ट स्कुल प्रिमियर लिगको यो खास कन्सेप्ट चाहिँ के हो? हजुर, एक्सपर्ट स्कुल क्रिकेट लिग चाहिँ यो हाम्रो सुदूरपश्चिमदेखि लिएर हाम्रो पूर्वसम्म मेचीदेखि महाकाली भनौँ न, जो चाहिँ हामीले नेसनलाई चिलाउँछ। अब यसमा चाहिँ के छ, जस्तै फर इक्जाम्पल, अब अस्ति हाम्रो कञ्चनपुरमा चाहिँ हाम्रो टुर्नामेन्ट सक्यो, कञ्चनपुरमा भएको स्कुल्सहरू आपसमा पार्टिसिपेट गर्यो, अब त्यहाँ चाहिँ 10-15-16 स्कुल्सहरू पार्टिसिपेट गरे अनि जित्ने टिमले चाहिँ 1,00,000 रुपियाँ किटब्याग, रनर अप टिमले 50,000 वर्थ रुपिसको किटब्याग पाए। किटब्याग किन भनेपछि किटब्यागले गर्दाखेरि त्यो लेगेसी चाहिँ स्कुलमा रहिरहन्छ र त्यही स्कुलको खेल्ने सामग्रीले गर्दाखेरि बच्चाहरू मोटिभेट हुन्छ, कारणले हामी किटब्याग दियौँ। अनि त्यो कारणले जस्तै कञ्चनपुरमा चाहिँ हाम्रो टुर्नामेन्ट सक्यो, त्यसपछि हामी रूपन्देही आयौँ, रूपन्देही भैभरको स्कुलहरू आपसमा खेल्यो र जित्ने टिमलाई पूर्ण 1,00,000 रुपियाँ किटब्याग, रनरअपलाई 50,000 रुपियाँ किटब्याग दियौँ। यस्तै गरिकन यो प्रोसेस नेपालको 8 जिल्लामा भइरहेछ, कञ्चनपुर, कैलाली, नेपालगञ्ज, भैरवा, चितवन, काठमाडौँ, झापा लगायतको जिल्लाहरूमा भइरहेको छ। अनि पुनः हामी चाहिँ प्रत्येक जोनको प्रत्येक डिस्ट्रिक्टको विनर विनरलाई फेरि ल्याएर चाहिँ एउटा चाहिँ सर्टेन स्थानमा खेलाउँछौँ अनि जित्ने टिमलाई पुनः हामी चाहिँ 1,00,000 रुपियाँ किटब्याग र रनरअपको टिमलाई चाहिँ 50,000 रुपियाँ किटब्याग दिन्छौँ। लगभग यो प्रोसेसमा चाहिँ 150-150 स्कुल्सहरू चाहिँ यसमा पार्टिसिपेट भइरहेको छ। 150 स्टुडेन्ट्स भनेको हामी 14-15 हिसाबले गर्दाखेरि पनि लगभग 2,000 रुपियाँ प्रपर क्रिकेट खेल्ने बच्चाहरू हामीसँग एउटा बेन्च स्ट्यान्ड तयार भयो, एउटा ग्रास रुटको बेन्च स्ट्यान्ड तयार भयो हो। 2,000 विद्यार्थीमध्ये हामी चाहिँ 30 उत्कृष्ट खेलाडीलाई चाहिँ हामी छान्छौँ, छानेर चाहिँ हाम्रो हिमालयन क्रिकेट एकाडेमी जहाँ चाहिँ कृतिपुरमा हामी नेपाल राष्ट्रिय खेलाडीहरू भएर सञ्चालन गरिरहेको छौँ, त्यहाँ चाहिँ हामी 30 विशेष तालिम दिन्छौँ। अब 30 पछाडि फेरि हामी चाहिँ 30 15 सिलेक्ट गरेर अप्रिलमा बङ्गलादेश लगेर उताको स्कुल्सहरूसँग, उताको अन्डर 16 टिमसँग हामी फ्रेन्डली म्याच खेलाउँछौँ। हाम्रो कन्सेप्ट चाहिँ खास एक्सपर्ट स्कुल क्रिकेट लिगको यो छ। तपाईँ त एज अ प्लेयर पहिला खेलिसकेको पनि होइन, तर पछि अब अहिले क्रिकेट एउटा आफै हजुर टुर्नामेन्ट गरौँ, आयोजना गरौँ भनेर लाग्नु भएको छ, कतिको गाह्रो छ यो टुर्नामेन्टहरू आयोजना गर्न र यसलाई व्यवस्थापन गर्नलाई? वेल, गाह्रो भन्दाखेरि म एउटा मेरो ब्याकग्राउन्ड क्रिकेटको ब्याकग्राउन्ड भएको भएर चाहिँ कुनै पनि कुरा चाहिँ मेरो लाइफमा, हाम्रो लाइफमा क्रिकेटर एज अ स्पोर्ट्स पर्सनको लाइफमा चाहिँ इजी हुँदैन, किनभने हामी अन्डर 15 खेल्छौँ भने सानोदेखि हामी चुनौतीहरू लिएर नै अगाडि बढिरहेको हुन्छौँ। यो खेल्ने पनि एउटा, खेल गराउने पनि एउटा चुनौती नै हो, जस्तै एउटा लक्ष्य बिनाको जीवन चाहिँ एउटा केही अर्थविहीनै हुन्छ नि, त्यही कारणले एउटा चाहिँ खेल पनि खेल्यौँ। अब यत्रो खेलिसकेपछि जस्तै अब म आज हामी क्रिकेटको बारेमा कुरा गरिरहेको छौँ, मेरो ब्याकग्राउन्ड के त भन्दा क्रिकेटिङ ब्याकग्राउन्ड, सायद मेरो क्रिकेटिङ ब्याकग्राउन्ड नभएको भए हामी चाहिँ क्रिकेटको बारेमा कुरा चाहिँ गर्न चाहिँ अहिले प्रस्तुत हुन्थेन होला। त्यही भएर चाहिँ क्रिकेटले हामीलाई धेरै दिएको छ हामी खेलाडीहरूलाई, त्यही भएर चाहिँ हाम्रो इज आवर हाई टाइम टु गिभ इट ब्याक समथिङ टुवर्ड्स दिस गेम भनेर चाहिँ ल ठिक छ क्रिकेटलाई केही दिउँ भनेर चाहिँ हामी चाहिँ यो लेभलको टुर्नामेन्ट गरायौँ र भोलिका दिनमा चाहिँ यस्तो टुर्नामेन्टहरू अझै पनि अब कन्टिन्यू चाहिँ हामी 3-4 त्यसमा लाग्नेछौँ भन्ने। अब कलेज क्रिकेट त्यसपछि स्कुल हजुर होइन, यसलाई आयोजना गर्दा चुनौती चाहिँ के छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ? वेल, अब भन्दाखेरि म चाहिँ अलिकति आफूलाई चाहिँ अलिकति लकी पनि ठान्छु, किनभने जुन मेरो अहिले प्रायोजक हुनुहुन्छ एक्सपर्ट एजुकेसन एन्ड भिजा कन्टेन्सी,
हामीले चाहिँ यो वर्षमै हामीले 2073 दुइटा टुर्नामेन्ट गरायौँ, एउटा सिपिएल एक्सपर्ट कलेज प्रिमियर लिग भनेर गरायौँ, सम्पूर्ण राष्ट्रिय खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू, इभन विदेशी खेलाडीहरू आएर पनि उहाँहरू खेल्नुभयो र नेपालको हिस्ट्रीमा फर्स्ट स्टडी को लागि हामीले म्यान अफ द सिरिजलाई मोटर बाइक पनि दियौँ। यही 2073 चाहिँ अब ठिक छ, अब कलेज पनि गरायौँ होइन, अब एक्सपर्टले पनि एउटा ठिकै छ, एउटा स्कुलमा पनि गराउँ त क्रिकेटको एउटा राम्रो माहौल छ नेपालमा, हामी वर्ल्ड कप खेलिसकेको छौँ भनेपछि चाहिँ यसलाई लेट्स डु इट समथिङ टुवर्ड्स भनेर चाहिँ एक्सपर्टले हामीसँग कुरा भयो। एक्सपर्ट एजुकेसन एन्ड भिजा कन्टेन्सीले चाहिँ फेरि सहकार्यमा हामी चाहिँ यो एक्सपर्ट स्कुल क्रिकेट लिग गराउँदैछौँ होइन। अबको के छ अर्को टार्गेट के छ? हामी कार्तिकमा चाहिँ एउटा चाहिँ जुन हाम्रो कलेज प्रिमियर लिगको एडिसन छ त्यसलाई चाहिँ कन्टिन्यू नै गर्छौँ। खास अहिले चाहिँ यो बैशाख 15 गते हामीले गराउनु पर्ने थियो क्यालेन्डर अनुसार, किनभने हाम्रो अहिले स्कुलिङ क्रिकेट लिगै सकेको छैन, त्यही कारणले हामी चाहिँ यसलाई चाहिँ कार्तिकमा गराउँछौँ, कलेज प्रिमियर लिग कार्तिकमा गराउँछौँ। यो कन्सेप्ट कस्तो हुन्छ, जस्तै हामीले जुन लेभलमा अहिले जुन कन्सेप्टमा अहिले स्कुलिङ क्रिकेट लिग गराइरहेको छौँ त्यही कन्सेप्टमा चाहिँ हामी कलेज प्रिमियर लिग पनि गराउँछौँ। नेपालको विभिन्न 8-10 ठाउँमा गएर यही कन्सेप्टले गरेर हामी कलेज लेभलको विद्यार्थीहरूलाई पनि अलिकति मोटिभेट गराएर कार्तिकतिर हामी चाहिँ नेक्स्ट प्रोजेक्ट चाहिँ हामी स्टार्ट गर्छौँ। अब एज अ खेलाडी भएर अगाडि बढ्न सजिलो अथवा एज अ प्लेयर भएर नेसनल टिममा पुग्न गाह्रो कि एउटा अर्गनाइजरको हिसाबले चाहिँ टुर्नामेन्ट आयोजना गर्न गाह्रो, कुन चाहिँ बढी हजुर चुनौतीपूर्ण छ? इट्स अ ट्रिकी क्वेसन। वेल, भन्नुपर्दाखेरि अब गाह्रो इन ए सेन्स, गाह्रो खेल्दाखेरि कहिले पनि गाह्रो पनि लागेन, रमाइलो पनि लाग्थ्यो, अब खेल्थ्यो, अब सुत्दाखेरि उठ्दाखेरि हामी जब भन्छ इट क्रिकेट स्लिप क्रिकेट ड्रिङ्क क्रिकेट भनिन्थ्यो, त्यो हिसाबमा लागिन्थ्यो। अहिले पनि यो गर्दाखेरि चाहिँ अब सानैदेखि यही गेममा इन्भल्भ भएको भएर चाहिँ मलाई चाहिँ जस झन् यसमा चाहिँ रमाइलो लागिरहेको छ कि भनिन्छ नि, अब जस्तै आफू जेमा राम्रो छु हामीले त्यो गर्नुपर्छ, जस्तो तपाईँ जर्नलिजममा राम्रो हुनुहुन्छ तपाईँले त्यो प्ल्याटफर्म लिनु राम्रो गरिदियो हुनुहुन्छ, जस्तै हाम्रो क्रिकेटिङ ब्याकग्राउन्ड हामी जे ब्याकग्राउन्डबाट त्यही गर्दाखेरि त्यही गर्न जाँदाखेरि चाहिँ खासै चाहिँ त्यसलाई चाहिँ गाह्रो भन्दा पनि एउटा चाहिँ अवसर र एउटा चाहिँ मोटिभेसन पनि जस्तो लाग्छ, किनभने क्रिकेटलाई त गरिरहेको छौँ नि। बढी मिहिनेत चाहिँ केमा लाग्छ भने खेल्दाखेरि त अभियसली, अनि किनभने जुन हाम्रो अब खेल्दाखेरि अब त्यो मलाई थाहा छ कि जस्तो हामी नेपालको जर्सी लगाइन्छ नि, त्यो जर्सी लगाउँदाखेरि चाहिँ के लाग्छ भने नेपालको भार चाहिँ हामीले पुरै 2 करोड जनताहरूको भार चाहिँ हामीले चाहिँ लिएर चाहिँ बोकिरहेछौँ। पहिला वारहरू हुन्थ्यो, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, आजभोलि वर्ल्ड वार होइन कि यो गेमले नै एउटा चाहिँ जस्तै हुन्छ नि हार र जितको फैसला गर्ने भएको भएर पुरै नेसनको भार हामीमा छ भन्ने चाहिँ एउटा चुनौती लाग्थ्यो। अभियसली गेम खेल्दाखेरि नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि त्यो प्रेसर र चाहिँ आफ्नो नेसनलाई केही दिन्छु भन्ने त्यो प्रेसर छुट्टै हुन्छ, त्यसको तुलना चाहिँ सायद यो अर्गनाइजिङ पार्टले त्यति चाहिँ अलि लिन सकिँदैन जस्तो लाग्छ। अब अर्गनाइजिङ पार्टको कुरा गर्दाखेरि हजुर, अब किन भन्दा विभिन्न ठाउँ जानुपर्छ, एउटा हजुर भर्याङ आफूले समात्नुपर्ने हुन्छ हजुर। तपाईँले चाहिँ एक्सपर्ट स्कुल क्रिकेट लिग गर्दाखेरि कतिको गाह्रो महसुस गर्नुभयो अथवा कतिको हजुर सङ्घर्ष गर्नुभयो? हो, अब जस्तो सही भन्नुभयो तपाईँले, जस्तै हामी पहिला अब भनौँ न वैशाख 15 गते भन्दा पहिला त हामी धरहरा थियो नि त, धरहरा पनि हामी चढ्यौँ होइन, त्यो स्टेप बाई स्टेप चढ्दाखेरि चाहिँ एक स्टेप बाई स्टेप चढ्नु पर्दो रहेछ कि, किनभने एकैचोटि म धरहरा चढ्छु या सगरमाथा चढ्छु भनेपछि हामी पहिले चाहिँ हरेस खाइन्छौँ, बरु स्टेप बाई स्टेप चढ्ने, अब एक स्टेपमा के हुन्छ त्यसको लागि त्यो एउटा संरचना चाहिँ हेरेर चाहिँ अर्को स्टेपमा चढ्ने, स्टेप बाई स्टेप चाहिँ काम गर्दाखेरि त्यति चाहिँ गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हस् त, यहाँसम्म आइदिनु, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच रोशनजी।